आदरणीय दर्शकहरू प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म जगदीश खरेल हामी कस्तो सङ्कटमा पर्यो तपाईँ घरमा यतिखेर हामीलाई हेरिराख्दाखेरि ग्यास छैन सहर क्षेत्रमा हुनुहुन्छ भने गाडीमा हाल्ने फ्युल छैन मोटरसाइकलमा हाल्ने फ्युल छैन मट्टितेल छैन अनि भाडाका गाडीहरू चलाउनुहुन्छ भने डिजल छैन छोराछोरीलाई स्कुल कसरी पठाउने हो आफू जागिर खान कसरी जाने हो दैनिक गुजारा कसरी चलाउने हो भारतले नाकाबन्दी लगायो भन्छन् मुलुक हाहाकारमा छ खाद्यान्न वस्तुहरूको अभाव चुलिदो छ महँगी कालोबजारी त्यत्तिकै रूपमा बढिरहेको छ सहरमा त साँच्चिकै बाँच्न गाह्रो भयो गाउँमा पनि त्यस्तै भइरहेको होला संविधान जारी भएको एक हप्ता बित्न नपाउँदै मुलुकले यो खालको समस्या सामना गरिरहेको छ र एउटा मान्नुपर्छ आम नेपालीहरू धैर्य गर्न चाहिँ सक्छन् त्यो हिम्मत र साहस आम नेपालीहरूमा छ र त्यो देखिन्छ यतिसम्मको हाहाकारमा पनि नेपालीहरूले धैर्य गुमाएका छैनन् र नेपाल सरकारको त्यस्तो चर्को आलोचना पनि गरेका छैनन् बरु भारतप्रतिको असन्तुष्टि भने विभिन्न तह र तब्काबाट जाहेर भइरहेका छन् यो बिचमा यो समस्याको समाधान कसरी निस्केला त कहिलेसम्म यो हाकार कहिलेसम्मको हुने हो यो नाकाबन्दी अनि एक डेढ महिनाभन्दा अगाडिदेखि तराई तातिरहेको जलिरहेको प्रदर्शन भइरहेको तराई मधेस साम्य कसरी हुने र नयाँ संविधानमा सबैको सहभागिता कसरी हुने यो पनि अर्को महत्त्वपूर्ण पाटो रहेको छ यही बिचमा म आज एकजना सरकारका प्रभावशाली मन्त्रीसँग कुराकानी गर्नेछु जो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पनि हुनुहुन्छ र अहिले विशेष गरेर तराई मधेसका पार्टी र तिनका नेताहरूसँग वार्ता गर्नको लागि नेपाली कङ्ग्रेसको तर्फबाट वार्ता कमिटीमा सदस्य समेत रहनुभएका छ म वनमन्त्री मन्त्री महेश आचार्यलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू स्वागत छ कार्यक्रममा धेरै धन्यवाद आज खाना ढिला खानु भएछ मन्त्री क्वार्टरमा ग्यास सकिएको त होइन नि प्रश्न चाहिँ मन्त्री क्वार्टरमा ग्यास छ चा, छैन भन्ने होइन सर्वत्र देशमा चरम अभावको स्थिति बल्झिँदै गएको छ मन्त्री क्वार्टरमा ग्यास त छ नि अभाव छ अभाव छ हजुर त्यही पनि बाहिर दाउरामा खाना पकाउनु परेको चाहिँ छैन अहिलेसम्म चाहिँ भनौँ न हजुर मलाई लाग्छ नेपाली जनताको दुःखको कुरा गर्नु उपयुक्त हुन्छ यतिखेर पक्कै पनि पहिला त हाम्रो मन्त्रीबाटै सुरु गरौँ भनेर फ्युलको अभाव पनि रहेनछ गाडीमै आउनु आउनुभयो अब स्वाभाविकै हो कस्तो हाकार भयो संविधान जारी भएको एक हप्ता नबित्दै होइन यसलाई संविधानसँग नजोड्नुहोस् संविधान लोकतान्त्रिक विधिबाट थुप्रै द्वन्दहरूको निराकरण गर्ने दस्तावेजको रूपमा पनि आएको छ यो नबिर्सिनुहोस् कि झन्डै दस एघार वर्षको हिंसात्मक चाहिँ द्वन्द्व सम्बोधन गर्ने सिलसिलामा शान्ति सम्झौता भएको छ यो मुलुकमा आफ्नै परिकल्पनाले आफ्नै धैर्यले साहसले पीडाबाट गुज्रिएर शान्ति सम्झौताको अन्तिम कडी र परिणतिको रूपमा पनि संविधान आएको छ यसले धेरै ठुलो समावेशितालाई यसले धेरै विचारहरूका बिच संविधानले के दिएको छ भन्ने कुरा हामी विगत एक डेढ महिनादेखि विभिन्न चरणमा केसरा केसरा केलाएर चर्चा गरिरहेका छौँ तपाईँले पनि भनिराख्नु भएको छ आज म चाहिँ आम जनताको प्रश्न सोध्छु तपाईँलाई तपाईँ होइन मैले सोध्न खोजेको प्रश्न चाहिँ आज मुलुक अभाव पीडा समस्या यी सबै कुराहरूबाट नाकाबन्दीबाट आक्रान्त छ यो चाहिँ हो होइन मन्त्रीज्यू हो नि त्यो तपाईँले पनि भोग्नु भएको छ त्यो तपाईँले पनि अनुभूत गर्नुभएको छ र त्यसको बयान हामी सबै सञ्चार माध्यमहरूबाट गर्दैछौँ दे देख्दै चाहिँ नि छौँ भोगिराखेको चाहिँ नि छौँ यदि नेपाली जनताको आँखामा यहाँलाई मैले सिधा प्रश्न सोधेँ म जनता भएर सोधेँ भने के भन्नुहुन्छ सरकार भनेको मेरो लागि म जनताको लागि सरकार भनेको के हो तपाईँको प्रश्नमा दोष छ जग्दैछ म पनि जनता हुँ म चाहिँ मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै जनता हुन त आज त महेश आचार्य जनताको प्रतिनिधि म भन्नु पर्यो हामी जनता त जन... हो जनता जनता र जनताको प्रतिनिधिमा के अन्तर हुन्छ उस्तै दुःख उस्तै पीडा उस्तै चाहिँ भावधाराले चाहिँ हामी समस्याहरूलाई हेर्छौँ र त्यसलाई फरक त अवश्य छ नि त्यसरी नभन्नुहोस् न तपाईँले भात खाइराख्दाखेरि ग्यासमा पाकेको भात खाइराख्दा सहरकै कयौँ जनता आगोमा भात खान पनि नपाउने अवस्थामा मलाई व्यर्थ लाग्छ यो बहस तपाईँ जनता र सञ्चारकर्मीको रूपमा आफूलाई भिन्न देख्नुहुन्छ चा। तपाईँमा चाहिँ त्यो फरकपन व्यवहारको चाहिँ फरकपना हुन्छ चा र हामी पहिला त जनता हौ नि पहिला हामी देशले भोगेको पीडाको चाहिँ साक्षी हौँ भोक्ता पनि हौँ सबैले चाहिँ भोगिराखेको चाहिँ दुःख र पीडा हामीले समान ढङ्गले भोग्दैछौँ र यसबाट निस्कने सामूहिक प्रयत्न हामीले गर्नुपर्छ आज जनताको यो समस्या भइराख्दाखेरि एउटै प्रश्न छ आम जनताको सरकार के गरिरहेछ भनेर के छ जवाब होइन यसको जवाब सिधा छ खरेलजी सरकारले जे कारणले यी समस्याहरू उठेका जाने छन् देशमा आन्दोलनहरू भइराखेको छ तराई मधेसमा आन्दोलन भइराखेको छ थारू आन्दोलन कर्मीहरू सडकमा जाने छन् ती मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति छलफललाई संवादलाई प्राथमिकता दिएर आन्दोलनकर्मीसँग छलफलको प्रक्रियालाई अगाडि बढाउनु पऱ्यो यो बाहेक संविधानसँग सबैभन्दा पनि अघिल्लो प्रश्न यहाँलाई म विनम्रताका साथ सो, सोध्न चाहन्छु तेलको अभाव छ खाद्यान्नको अभाव हुन थाल्यो स्कुलका हु। बालबालिकाहरू स्कुल जान नपाउने स्थिति हुन थाल्यो हु। तत्काल तेलको आपूर्ति गर्नको लागि अथवा खाद्यान्नको सहज पहुँच जनतामा पुर्याउनको लागि नुन तेल पुर्याउनको लागि सरकारले तत्काल चाहिँ के गर्दैछ मलाई लाग्छ तपाईँको प्रश्नमा रिपिटेडली चाहिँ हिजो र आजको बिचमा समस्याको समाधान गर्ने सरकारको भूमिका सोधिराख्नु भएको छ तेलको आपूर्ति एउटा विधिबाट चाहिँ एउटा प्रक्रियाबाट चाहिँ भइराखेको छैन आयल आयल निगमले इन्डियाबाट चाहिँ यसलाई इम्पोर्ट गर्ने संरचनामा हामी काम गरिरहेको छैनौँ हठात त्यो संरचना अवरुद्ध भएको छ अब अरू वैकल्पिक उपायहरूतर्फ जानका निम्ति केही समय लाग्छन् होला केही कार्ययोजनाहरू चाहिँ बन्नुपर्ने हुन्छ सरकारले त्यो दिशामा काम पनि गरिराखेको छ तपाईँ र मेरो छलफलको चाहिँ केन्द्रबिन्दु आज कहाँ हुनुपर्थ्यो भनेदेखि जे कारणले यी अवरोधहरू सिर्जना भइराखेका चाहिँ छन् त्यसलाई निदान गर्नका निम्ति सरकारको तर्फबाट तत्परता राजनीतिक दलहरूको तर्फबाट तत्परता नागरिक समाजले आन्दोलन कर्मीहरूले पर्ने तत्परतामा हामी एकै ठाउँमा उभिन सक्ने बिन्दु के म पक्कै पनि तराई मधेसका पार्टीहरूसँग तपाईँ वार्ता गरिराख्नु भएको छ त्यो बिन्दुमा पनि आउँछु भारतसँगको वार्तामा पनि आउँछु तर तपाईँ त अरू जिम्मेवारी पनि छन् तपाईँ सरकारको एउटा मन्त्री पनि हो जनताका समस्या सुनवाई तपाईँबाट नै हुनुपर्छ भन्ने पनि लाग्छ अहिले त्यसो भए तत्काल चाहिँ तेलको आपूर्तिको सन्दर्भमा भारतले खुला नगरिन् ज्यालसम्मको लागि चाहिँ अर्को विकल्प तत्काललाई छैन हो अब ती विकल्पहरूमा छलफल भइराखेको होला नि आजको भोलि तपाईँलाई चाहिँ विकल्पहरू वैकल्पिक बाटोहरू त तय हुन सक्दैनन् हामीले हामीसँग भएको साधनहरूलाई बडो बचत गरेर अत्यावश्यक तपाईँहरूले प्रयोग गर्दै जीवन धान्ने प्रयत्न गर्नुपर्दछ र वैकल्पिक स्रोतहरू खोज्ने प्रयत्न गर्नुपर्दछ तपाईँले मलाई हरेक विषयको ज्ञाताको रूपमा प्रश्न सोध्नुभयो भने हरेक विषयको ज्ञाताको रूपमा त म भन्न सक्दिनँ वैकल्पिक स्रोतहरू ल्याउनका निम्ति कार्ययोजना चाहिँ बन्छन् सम्बन्धित निकायले त्यसमा काम गरिराखेको चाहिँ छ जीवन त चल्छ रे जगदीशी जतिसुकै अप्ठ्यारो भए पनि हामी जतिसुकै प्रतिकूल परिस्थितिमा भए पनि हताश भएर निराश भएर यो चाहिँ यसका केही पनि विकल्पहरू छैनन् भन्ने ढङ्गले त सोच हामीसँग भएको सरकार कस्तो है र अथवा हामी नेपाली राजनीतिक नेताहरू कस्तो इन्डियाले तिन दिन नाकाबन्दी लगाइदियो भने मुलुकमा हाहाकार मचि मलाई तपाईँको प्रश्न सोधाइमा चाहिँ मलाई बडा गजब लाग्छ हाम्रो जस्तो अवस्थिति छ हाम्रो व्यापारको हाम्रो चाहिँ निर्यात र आयातको जस्तो संरचना छ त्यो ओभरनाइट त बद्लिन सक्दैन त्यो अहिले चाहिँ अहिले जुन संरचनाबाट आयात निर्यात भइराखेको चाहिँ थियो त्यहाँ अहिले हठात अवरोध हुँदा हामीले त्यो अवरोध खोलाउने दिशामा काम गर्ने हो र तपाईँले भनेको जस्तो वैकल्पिक चाहिँ स्रोतहरू चाहिँ चौबिस घन्टाभित्र त तयार हुन सक्दैन नि जस्तो हाम्रो भौगोलिक चाहिँ अवस्थिति छ तिनका नाकाहरू हाम्रो तत्काल खोल्नको लागि सम्भव छैन तपाईँ तपाईँकै अब सञ्चार माध्यमहरूबाट तपाईँहरूले पनि सम्प्रेषित गरिराख्नु भएको छ भूकम्पले क्षतिग्रस्त छ दुईवटा नाका त्यसमा काम भइराखेको जाने छ तत्काल भूकम्प पछि पनि तातो पानीको चाहिँ भन्सार नाकालाई खुलाउनका निम्ति हाम्रो सैन्य टोली प्राविधिक टोलीले त्यसमा काम गरेर त्यसलाई खोलाउने प्रयत्न गरेको छ चिन सरकारका तर्फबाट पनि मद्दत मदत भएको जाने छ रस्पातर्फको नाका खोल्नका निम्ति कठिन छ ठुलो पहिरो चाहिँ गएको छ यतापट्टि पनि र उतापट्टि पनि र अहिले अलिकति युद्धस्तरमा काम गरेर त्यसलाई खोलाउनेतर्फ केही अग्रसरताहरू तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट सरकारमा मन्त्री पनि बन्नुभएको छ नेपाली कङ्ग्रेसकै तर्फबाट प्रधानमन्त्री हुनुहुन्छ आज मन्त्री महेश आचार्यज्यू एउटा चाहिँ बताइदिनुहोस् न त तिन चार दिनदेखि यो समस्या सृजना भइरहेको छ नाकाबन्दी भारतले नाकाबन्दी गरेको हो भन्ने कुरा त अघोषित नाकाबन्दी गरेको हो भन्ने कुरा त नेपाल सरकार र नेपालीहरू स्पष्ट भए हुन्छ होइन त त्यसको प्रभाव त हामी बेहोरी राखेको छ होइन अब समग्र क्याबिनेटले प्रधानमन्त्रीले मन्त्रीहरूले यस सन्दर्भमा तपाईँहरू के छलफल क्याबिनेटभित्र गरिराख्नु भएको छ अथवा प्रधानमन्त्रीसँगको भेटघाटमा गरिराख्नु भएको छ तपाईँ भर्खरै कङ्ग्रेसको पदाधिकारी बैठकबाट पनि आउनुभयो तपाईँहरू बिचमा चाहिँ के कुरा भइरहेछ त यो नाकाबन्दी खुलाउने भारतसँग वार्ता गर्ने जति सक्दो चाहिँ जनतालाई राहत चाँडो दिनको लागि के कुरा भइरहेछ अहिले भन्नु होइन अब सञ्चार माध्यममा तपाईँहरूले पनि सम्प्रेषित गर्नुभयो नि त अहिले नेपालको उच्चस्तरीय प्रतिनिधिमण्डल न्युयोर्कमा चाहिँ छ भारतका प्रधानमन्त्री पनि चाहिँ त्यहाँ हुनुहुन्छ चा। त्यहाँ संवादको खोजी युएन सिस्टममा हाम्रो डिप्लोमेटिक कुटनीतिक तवरले लिनुपर्ने अग्रसरता लिइराखेको चाहिँ अवस्था चाहिँ छ चा। हाम्रो वाणिज्य तथा आपूर्ति मन्त्री दिल्लीमा चाहिँ हुनुहुन्छ चा। हिन्दुस्तानको चाहिँ विदेश मन्त्रीसँग यस सम्बन्धमा कुराकानी भएको कुरा पनि बाहिर चाहिँ आइराखेको चाहिँ नै छ हाम्रो राजदूतको स्तरमा कुराकानी भइराखेको चाहिँ छैन प्रधानमन्त्रीजीले संवाद गर्ने प्रयत्न टेलिफोनको माध्यमबाट गरिराख्नु भएको चाहिँ नि छ राजनीतिक दलहरूले गरिराखेको छ म त भन्छु तपाईँहरू पनि सम्वादमा चाहिँ हुनुहुन्छ चा। सञ्चार माध्यमबाट नेपाली जनताले चाहिँ भोगेको चाहिँ पीडाको प्रक्षेपण भइराखेको चाहिँ नि छ देशका बुद्धिजीवीहरू देशका युवाहरूले चाहिँ यो विषयलाई चाहिँ उठाइराखेको चाहिँ नि छ र सारा संसारभरि नेपालले चाहिँ नै अहिले राखेको चाहिँ दुःखको बारेमा एउटा चाहिँ विषयलाई उठान गर्ने प्रयत्न भइराखेको चाहिँ चा। छ र र कुटनीतिक तवरले राज्यका निकायहरूको तहमा यी विषयहरू चाहिँ उठेका चाहिँ छन् यहाँको परराष्ट्र मन्त्रालयले चाहिँ भारतीय राजदूतलाई चाहिँ बोलाएर परामर्श गरेको चाहिँ अवस्था चाहिँ चा। छ हाम्रो विभिन्न मन्त्रालयहरूले चाहिँ डोनर कम्युनिटीसँग नेपालले चाहिँ अहिले बेहोर्नु परिराखेको चाहिँ समस्या Uh, मलाई लाग्छ तपाईँहरूले पनि यसलाई त सार्वजनिक आज यो विभिन्न तहको चाहिँ जुन अग्रसरता चाहिँ छ चा, त्यो सार्वजनिक चाहिँ भएको छ आज एउटा जिम्मेवार मन्त्रीको हिसाबले पनि केही भन्न सक्नुहुन्छ तपाईँ आम नेपाली जनतालाई कि यो दुःख यति समयभन्दा टाढा चाहिँ नजाला है आम नेपालीहरू तपाईँहरू धैर्य गर्नुहोस् हामी यो प्रयास गर्दैछौँ भारतसँग अथवा अरू पक्षसँग अन्तर्राष्ट्रिय समुदायसँग यो अहिले भइरहेको दुःख यतिभन्दा बढी चाहिँ नहोला भनेर भन्न भन्नु मैले दिन तोकेर भन्न त सायद तपाईँले पनि सक्नुहुन्न मैले पनि सक्दिनँ तर चाँडोभन्दा चाँडो अविलम्ब यो समस्या चाहिँ नै समाधान गरिनु गरिनुपर्दछ भन्ने ढङ्गले हामी काम गर्दै चाहिँ नै छौँ तपाईँहरू सरकारमा हुँदै यो समस्या समाधान हुन्छ होइन मलाई लाग्छ तपाईँको चाहिँ प्रश्नमा धेरै भन्दा पनि हास्यको चाहिँ पूर्ववर्ता म देखिराखेको चाहिँ छु यो विषय चाहिँ त्यो ढङ्गले चाहिँ उद्घाटित गर्ने विषय हो जस्तो मलाई चाहिँ लागिराखेको चाहिँ छैन हामी जति दिन सरकारमा रहँला त्यो दिनसम्म गम्भीरतापूर्वक यसलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति हामीहरू काम गर्छौँ र चाहिँ हाम्रो संवैधानिक प्रक्रियाले हामीले जिम्मेवारीबाट मुक्त हुने अवस्था आयो हुने आ, भने पनि देशको पीडालाई चाहिँ नै सम्बोधन गर्ने चाहिँ प्रयत्नलाई चाहिँ नै भोलि आउने अर्को सरकारले पनि उत्तिकै गम्भीरताले क्यारी फरवर्ड गर्छ भन्ने मलाई आम जनताको आशंका तपाईँले अलिकति गम्भीर भएन त भन्नुभयो मलाई तर ठिकै छ त्योको पनि स्पष्ट पारिदिनुहोस् तपाईँहरू जाने बेला भएको छ यो सरकार अब एक हिसाबले संविधान जारी भएपछिको एउटा mm. महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेर विदा हुने बेला भएको छ नेपालमा अब सायद पन्ध्र गति पछाडि अर्को सरकारको अभ्यास सुरु हुँदैछ mm. मतलब प्रक्रिया अगाडि बढ्नेछ तपाईँहरू जाने बेला अर्को सरकार आउने बेलाको यो ट्रान्जिसनल टाइम जस्तो भनौँ न यो समयमा भारतले mm. पनि अलिक सिरियसली नलिएको हो कि अथवा तपाईँहरूले पनि अलिकति अब कति सिरियस आइएम सरी टु से हेर्नुहोस् खरेलजी तपाईँको समग्र प्रश्नको चाहिँ केन्द्र के छ भने सरकारको गम्भीर्यता सरकारलाई सिरियसली लिएन गरेन भन्ने आफ्नै सरकारलाई आक्षेप लगाएर तपाईँ यी प्रश्नहरू सोधिराख्नु भएको जाने छ म तपाईँको प्रश्नको यो प्रक्षेपणसँग म सहमत चाहिँ छैन मैले प्रारम्भमै भने यो सारा देशले भोगेको चाहिँ दुःख हो सरकार सरकारमा बसेका व्यक्ति र सरकारभन्दा बाहिर बसेका व्यक्तिको कुनै चाहिँ नै यहाँ विभाजन वर्गीकृत गर्ने चाहिँ प्रयत्न नगर्नुहोस् यो सिङ्गो देशले बेहोरेको चाहिँ पीडा हो जो जहाँ छौँ हामी जो सरकारमा चाहिँ थियौँ छौँ हिजो हामी सडकमै चाहिँ थियौँ हामी आम जनता हौँ हामी जनताको चाहिँ चे, नासो चाहिँ बोकेर चाहिँ नै प्रतिनिधि भएर काम गर्छौँ केही समय पछाडि हामी चाहिँ फेरि जनता भएर चाहिँ जान्छौँ आज देशले जे पीडा भोगेको चाहिँ छ त्यसलाई सम्बोधन गर्नका निम्ति सरकारी निकायमा हामीहरूले आफूले वहन गरेको जिम्मेवारी हुन्छ अघि मैले भने प्रधानमन्त्रीको तहमा सरकारका क्याबिनेट मिनिस्टरहरूको तहमा कर्मचारीको संयन्त्रको तहमा तपाईँ सञ्चारकर्मीको चाहिँ तहमा र आम नेपाली जनताको तहमा हामीले हामीले अन्यायपूर्वक चाहिँ बेहो परिराखेको यो पीडाका चाहिँ विरुद्धमा चाहिँ बोल्नुपर्ने अवस्था चाहिँ छ र यो पीडासँग जुझ्न सक्ने आफ्नो आन्तरिक शक्ति र सामर्थ्यलाई एकत्रित गर्ने बेला छ पनि हुने जनताले गर्न चाहेका छन् न त मिडियाले गर्न चाहेका छन् एउटै मात्र कुरा यहाँलाई सोध्न चाहेको कि भारतले पैँतालिस सालमा पनि नाकाबन्दी लगाएको हो अब नाकाबन्दी लाउनु नलाउनु ना वैधानिक अवैधानिक कति ठिक कति बेठिक अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार यी पनि धेरै नेपालीले बुझिसकेका छन् तपाईँहरूले बुझिसक्यौँ बार, तर यो नियति बारम्बार फेरि पनि दोहोरिन सक्छ भन्ने महसुस गर्दै वैकल्पिक बाटोहरूको सन्दर्भमा योभन्दा संविधान जारी हुनुभन्दा अगाडिदेखि नै

स्याफ्रुवेसी रसुवाको चाहिँ सडक निर्माण चाहिँ भएकै हो पार्त यो अवधिमा भूकम्प गयो धेरै ठुलो भूकम्पको पहिरोको चाहिँ कारणले गर्दा भूकम्पका कारणले भत्किएको संरचनाहरू बन्न नसकेको हाम्रो प्राविधिक चाहिँ यो एज ए मिनिस्टर मैले पनि सिकेँ एउटा सञ्चारकर्मीको रूपमा पनि सिक्न जरुरी छ जस्तो लाग्छ मलाई अब वार्ताको कुरा गरौँ है एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँले हिजोबाट पनि पाउनु भएको छ तराई मधेसका पार्टी र तिनका नेताहरूसँग वार्ता गर्नको लागि सिधा बताइदिनुहोस् न अहिले बुँदामा उहाँहरूको माग अहिले पछिल्लो समयमा आएर उहाँहरूको सिधा माग के के छ मूलत प्रदेशको सीमाङ्कन समानुपातिक समावेशी प्रतिनिधित्वको निर्वाचन क्षेत्रहरूको निर्धारणसँग सम्बन्धित छन् अब यसलाई उहाँहरूले अझै आफ्ना ढङ्गले प्रस्तुत गर्ने केही विषयहरू जहाँ हामी जहाँ अहिले छलफल गरिराखेको छ चाहिँ त्यो छलफलमा हामी आन्दोलन र आन्दोलनमा घटित भएका घटना र त्यसलाई राज्यले पनि रेस्पोन्ड गर्नुपर्ने केही विषयहरू चाहिँ नै छन् त्यसलाई उहाँहरूले चाहिँ उठाउनु भएको अहिले मुख्यतया हामीले बाहिर थाहा पाएको कुरा भनेको चाहिँ सीमाङ्कनकै कुरा हो दोस्रो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा भइहाल्यो समानुपातिक प्रतिनिधित्व अब राज्यका महत्त्वपूर्ण अङ्गहरूमा यी लगायतका कुराहरू पनि भइहाले र अघि तपाईँले भनेका कुराहरू त भइहाले नेपाली कङ्ग्रेसको आजै बसेको पदाधिकारी बैठकले चाहिँ अत्यन्तै लचिलो भएर वार्ता गर्ने र यसलाई निष्कर्षमा पुर्याउने भनेको छ त्यो लचिलो भनेको कस्तो लचिलो केही भन्न मिल्छ वार्तामा बस्ने हामी चाहिँ हाम्रा हटमा जिद्दीमा नअडिने हो जहाँसम्म चाहिँ राज्यले दलहरूले सम्बोधन गर्न सक्ने सीमा छ त्यो सीमासम्म लचिलो हुने भन्ने हो भने वार्तामा कुनै पूर्वाग्रह राखेर नबस्ने हो हामी चाँडोभन्दा चाँडो यो समस्या चाहिँ सम्बोधन होस् भन्ने चाहन्छौँ चा। हरेक दिन तपाईँलाई यो समस्या अझ बल्झिने हो कि भन्ने चिन्तामा छौँ हामी सबै जस्तो सीमाङ्कनको सन्दर्भमा तपाईँहरू लचिलो बन्ने मनस्थिति बनाउनु भएको छ मन्त्रीज्यू जस्तो पश्चिमका दुईवटा जिल्ला पूर्वका तिनवटा जिल्लाको कुरा जुन बारम्बार आइरहेको छ नि त्यो सन्दर्भमा केही लचिलो मैले विषयलाई प्रस्तुत गरेँ भने तपाईँले भने जस्तो गरी चाहिँ म प्रस्तुत गर्दिनँ प्रदेशको सीमाङ्कनसँग सम्बन्धित संग विषयलाई सम्बोधन गर्नुको निम्ति हामीले संवैधानिक प्रक्रियालाई अवलम्बन गर्नुपर्दछ आयोग हाम्रो संविधानले चाहिँ नै धारा दुई सय पन्चानब्बे एकमा सङ्घीय आयोगले सीमाङ्कनसँग सम्बन्धित सुझाव दिन्छ भन्ने चाहिँ नै बन्दोबस्त गरेको चाहिँ छ हामीले यो संवैधानिक विधि र प्रक्रिया त छोड्नु भएन नि फेरि मैले भने काङ्ग्रेसले एकलौटी निर्णय गरे अहिलेसम्म चाहिँ यसरी बुझ्नु आयोग मार्फत नै यसको निवारण गर्नुपर्छ समाधान गर्नुपर्छ केवल संवैधानिक चाहिँ विधि म भनिरहेको चाहिँ छु र कुनै एक दलले मात्रै काङ्ग्रेसले मात्रै यसो गर्ने भन्ने निर्णय गरेर चाहिँ नै यो विषय टुङ्गो लाग्दैन अहिले पनि मैले भने ठ्याक्कै त तपाईँले नमिल्ला वार्तामै बस्दा धेरै कुराहरू आउलान् तै पनि लचिलो हुने यता सम्भावना छ कि छैन भनेर चिन्की नहुनु तपाईँले नै भन्नुभयो हाम्रो पार्टीले लचिलो हुने निर्णय गरेको छ भन्दा लचिलो हुने भनेकै त्यही हो नि यो एउटा पोलिटिकल इस्यु हो यसलाई पोलिटिकल डायलगमा इन्टर गरौँ राजनीतिक अग्रसरता ल्याउँ तर यो संवैधानिक मुद्दा अङ्गीकृत नागरिकता पाएको व्यक्तिले पनि राज्यका उच्च तहमा बस्न पाउनुपर्छ भन्ने उनीहरूको उहाँहरूको माग छ मलाई लाग्दैन यो माग त्यति प्रबल यो त्यति प्रबल ढङ्गले उठेको चाहिँ छैन र संसारका धेरै मुलुकहरूमा अङ्गीकृत नागरिकता पाउने बित्तिकै राज्यको उच्चतम तहमा जाने प्रावधान धेरै मुलुकहरूमा चाहिँ छैन हाम्रो आफ्नै अभ्यासले पनि त्यो गर्दैन त्यसबाहेक अङ्गीकृत नागरिकता पाएर केही समय नेपालमै बसोबास गरिसकेको व्यक्तिले संवैधानिक चाहिँ निकायहरूमा जान सक्ने चाहिँ ढोका त यो संविधानले खोलेकै छ नि यो जुन जनसङ्ख्याको आधारमा प्रदेशको कुरा छ नि निर्वाचन क्षेत्रको कुरा निर्वाचन क्षेत्रको माफ गर्नु होला हो अब त्यो मलाई लाग्छ प्रिन्सिपली त्यो उचित कुरा हो यसमा खालि हामीले स संयोजन गर्नुपर्ने के छ भने हाम्रो चाहिँ भौगोलिक चाहिँ बनौट जस्तो चाहिँ छ हिमालका विकट ठाउँहरूमा पाहाडका चाहिँ नै दुर्गम ठाउँहरूमा पनि जनताको बसोबास छ ती सबै चाहिँ नै भौगोलिक क्षेत्रहरूको पनि प्रतिनिधित्व होस् ती नछुट हुन् प्रतिनिधित्वविहीन नहुन् भन्ने कुरा र मूलत संसारभरि जनसङ्ख्याको चाहिँ आधारमा प्रतिनिधित्व चाहिँ हुने पद्धतितर्फ जाने हो त्यसैले हाम्रो देशको विशिष्टतामा भूगोलको पनि प्रतिनिधित्व हुने गरी र मूलत जनसङ्ख्यालाई आधार मानेर निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा मलाई लाग्छ अहिले आन्दोलनमा रहनु भए सहमति गर्न सकिन्छ सकिन्छ यो विषय पनि सब तपाईँ मन्त्रीज्यू महेश आचार्यज्यू यो भन्दै हुनुहुन्छ अरू महत्त्वपूर्ण कुरा समावेशी प्रतिनिधित्वका कुरा अथवा सहिद गर्नुपर्ने अथवा दस लाख रुपियाँ दिनुपर्ने घाइतेको उपचार गर्नुपर्ने यी कुराहरू त हुन सक्छन् अस्तिकै क्याबिनेटले पनि केही कुराहरू त सम्बोधन गरिसकेको छ महत्त्वपूर्ण कुरा भनेको चाहिँ निर्वाचन क्षेत्रमा जनसङ्ख्याको आधारमा सीमाङ्कनको कुरा त्यसलाई मिलाउनु पर्ने कुरा र अब अङ्गीकृत नागरिकतावालामा चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा समानुपातिक समावेश पनि संविधानमै सम्बोधन गरेर चाहिँ यो यसले चाहिँ सबैतिर सहमति प्रवर्धन गर्न सक्ने विषय चाहिँ हो यो तिनटा आज आज तपाईँ बताउन सक्नुहुन्छ कि सक्नुहुन्न किनभने हिजोबाट मात्रै वार्ताको म्यान्डेट एक हिसाबले तपाईँले पाउनु भएको छ उहाँहरूसँग तर हामी लचिलो यतिसम्म हुन सकिन्छ उहाँहरू लचिलो यतिसम्म हुनुभयो भने निकास निस्कने ठाउँ छ भनेर आज केही भन्न सक्ने अवस्था छ किन नहुनु किन नहुनु छ हामी अनुपातिक समावेशी प्रतिनिधित्वको मुद्दा अब यो हाम्रो पार्टीका सभासद साथीहरूले संविधान सभामै पनि उठाइराखेको विषय हो एमालेका सभासद साथीहरूले उठाउनुभयो ए माओवादीका सभासदहरूले अरू थुप्रै पार्टीका सभासद साथीहरूले उठाउनु भएको कुरा हो र यसैलाई दृष्टिगत गरेर सामान्य प्रधानमन्त्रीले संविधान सभाको रोस्रोबाट यसमा चाहिँ हामी संविधानलाई यसलाई परिमार्जन गरेर चाहिँ संशोधन गरेर यो विषयलाई लैजान सक्छौँ भन्ने कुरा राख्नु भएको हो मलाई लाग्छ तपाईँहरूको सम्झनामा पनि छ होला यो कुरा त्यस्तै निर्वाचन क्षेत्रको जुन विषय अहिले हामीले छलफल गऱ्यौँ यो पनि जाने यसमा पनि हामी अहिले आन्दोलनमा रहेका विभिन्न पक्षहरू म केवल मधेसको आन्दोलनमा रहेका पक्षहरू मात्रै म भन्दिनँ थारू आन्दोलनकर्मी साथीहरूले पनि आदिवासी जनजातिहरूले पनि उठाउनु भयो चाहिँ कुरा दलितहरूले पनि मागिराखेको खोजिराखेको चाहिँ कुरा चाहिँ हो यो त्यसैले चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व र निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा हुने कुरा संविधान संशोधन गरेर लिएर जान सक्ने एकै ठाउँमा उभिन सक्ने म सम्भावना देख्छु दुई दिनको चा। वार्ताले चाहिँ हामीलाई सहमतितर्फ लैजान्छ प्रदेशको सीमाङ्कनमा पनि हामी एउटा संवैधानिक सहमति तिन दलका बिचमा अरू दलहरूले पनि यसमा समर्थन गरेर चाहिँ थुप्रै दलहरूको समर्थनमा एउटा तपाईँलाई चाहिँ सीमाङ्कन चाहिँ एप्रुभ भएको छ संविधानमा राखिएको छ अब यसमा चाहिँ केही यसलाई थप विकास गर्ने परिमार्जन गर्ने बाटोमा जाँदाखेरि एउटा विधि त हामीले अवलम्बन गर्नुपर्छ कुनै एउटा पार्टीले यसो हुन्छ भनेर घोषणा गरिदिएर पुग्दैन यो विषयलाई चाहिँ फेरि एकचोटि राजनीतिक दलहरूका माझमा परामर्श गर्नुपर्ने हुन्छ हरेक दलले आफ्नै पार्टीभित्र पनि परामर्श गर्नुपर्ने हुन्छ तर हामी चाहिँ खुला हृदयले एउटा राजनीतिक र जटिल मुद्दा भएको हुनाले यसमा हामी छलफल चाहिँ गर्न सक्दछौँ र यसमा सहमति जुटाउन सक्दछौँ त्यसैले हामीले संवैधानिक एउटा विधि अवलम्बन गरेको चाहिँ नै छौँ त्यो विधिलाई अवलम्बन गरेर सहमतिको निम्ति अधिकतम कोसिस चाहिँ गरौँ लचकतापूर्ण तवरले कोसिस गरौँ भन्ने हो सरकारी वार्ता टोलीका एकजना सदस्य अथवा प्रमुख तीन दलहरूको तर्फबाट वार्ता टोलीमा रहनुभएका तपाईँ महेश आचार्य यो भन्दै हुनुहुन्छ कि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र अथवा समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरूमा जस्तो हामी लचक बन्नुपर्छ भन्ने तपाईँको सोच र अरू जुन घाइतेहरूको उपचारदेखि लिएर यो आन्दोलनमा जे जे भयो त्यसको कारण पनि मैले भने किन हाम्रो हाम्रो सभासदहरूले नै उठाइराख्नु भएको र संविधान सभाको रोस्टममा तिन दलको तर्फबाट प्रधानमन्त्रीले भन्नुभएको तिन दलले संयुक्त हस्ताक्षर गरेर जारी गरेको विज्ञप्ति न यो कुरा परेको हुनाले तपाईँ यो आग्रह पनि गरिराख्नु भएको छ कि मधेसी दल र तिनको नेताहरूलाई जो जोसँग अब तपाईँ वार्ता गर्न पनि जाँदै हुनुहुन्छ सीमाङ्कनको सन्दर्भमा चाहिँ आयोग मार्फत नै विधिअनुसार नै यसलाई चाहिँ समाधान गरौँ यसलाई हेर्नु न अब तपाईँ र मैले यो नागरिकताको इन्टरभ्यूको टेबलमा बसेर नै सबै कुरा टुङ्ग्या जस्तो गऱ्यौँ भनेदेखि फेरि वार्तालाई त्यसले प्रभावित गर्छ खरेलजी त्यसलाई यसरी चाहिँ नै नभनौँ यो विषयहरू यी हुन् यी विषयहरूमा हामी चाहिँ गम्भीरतापूर्वक छलफल गर्छौँ विषयमा जब चाहिँ बहस थालिन्छ धेरै विकल्पहरू चाहिँ अगाडि आउँछन् ती विकल्पहरूमा छलफल हुन्छ र ती हामीले सहमति गरेका विकल्पहरूलाई कसरी संविधानको अङ्ग बनाउन सकिन्छ त्यसलाई हामीले स्वीकृत गरेको चाहिँ नै विधि र प्रक्रिया त चाहिँ नै छ त्यो हदसम्मको समझदारी चाहिँ भयो भनेदेखि यसको समाधान चाहिँ हुनसक्ने म सक्छु किनभनेदेखि अहिले मुलुकमा नाकाबन्दी जे लागिरहेको छ जे जे अभाव भइरहेको छ अघि तपाईँ हामीले नै भन्यौँ जे दुःख मुलुकले अहिले खेपिरहेको छ अन्तत गत चिनकोसँगको नाका हामीले खुलाउने प्रयास गर्नुभन्दा अगाडि मधेसी दल र नेताहरूसँग चाहिँ नि वार्ता गरेर यतैको नाका चाँडो खुलाउन प्रयास गर्नु पर्यो मलाई लाग्छ हेर्नु अब यसलाई त्यसरी प्रस्तुत नगर्नु मेरो मेरो चाहिँ अनुरोध के हो भनेदेखि देशमा आन्दोलन भएको छ आन्दोलनका कारणले चाहिँ हाम्रो सप्लाई हाम्रो लाइफलाइन चाहिँ सबै डिस्ट्रप्टेड भएको छ त्यसैले आन्दोलनलाई सम्बोधन गर्ने कुरा चाहिँ नै प्रमुख कुरा चाहिँ नै हो चेने, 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 चा। आ, यो बिचमा चाहिँ नाकामा चाहिँ अवरोध चाहिँ सिर्जना भएको चाहिँ छ कुटनीतिक तवरले यो समस्याको निदान गर्नका निम्ति पहल गर्नुपर्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ नै छ त्यसबाहेक अघि तपाईँले एउटा कुरा उठाउनु भएको चाहिँ थियो कि हाम्रो हाम्रो अर्थतन्त्रको चाहिँ संरचना हामी चाहिँ हाम्रो चाहिँ आयात निर्यातका चाहिँ नै डाइभर्सिफाइड स्रोतहरू चाहिँ के हुन् कस्तो चाहिँ नै हुन सक्दछ हाम्रो चाहिँ अर्थतन्त्र पेट्रोलियम प्रडक्टमा मात्रै चाहिँ नै बढी निर्भर भएको बनाउने हो कि हामी चाहिँ नै ऊर्जाका अन्य स्रोतहरूमा निर्भर हुने अर्थतन्त्र बनाउने हो हामीसँग ती वैकल्पिक उपायहरू स्रोत साधनहरू पनि हामीसँग चाहिँ नै छ तर देशको चाहिँ ध्यान त्यतापट्टि चाहिँ नपुगेकै हो त्यसको चाहिँ दोष अहिले सरकारमा बसेको चाहिँ नाताले मैले समग्र सरकारको चाहिँ कमजोर पक्ष रह्यो भनेर चाहिँ त्यसलाई स्वीकार गर्नका निम्ति म सङ्कोच मान्दिनँ म पनि यो सरकारमा बसेको चाहिँ चाहिँ यता भएको थियो मैले त्यहीँ अहिले त सम्झाएँ धन्यवाद तपाईँले यो कुरा चाहिँ सम्झाइदिनु सम्झाइदिनुभयो म पटक पटक मेरो पार्टी सरकारमा भएको नाताले म पनि सरकारको चाहिँ हिस्सा भएको नाताले यो दिशामा हाम्रो इकोनोमीको स्ट्रक्चर परिवर्तन गर्नका निम्ति जे हामीले गरेको अपेक्षा अनुरूपको परिवर्तन सके हुन सकेको चाहिँ छैन त्यो त्रुटिको चाहिँ नि हामीले जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ तर त्यति गरेर पनि समस्याको निदान त यति भनेर त समाधान भएन यो दिशामा काम गर्नुपर्ने चाहिँ हुन्छ त्यसैले पहिलो हाम्रो चाहिँ प्रयत्न आन्दोलन जुन कारणले भइराखेको छ त्यसलाई सम्बोधन गरौँ अवरोध जसरी भइराखेको छ कुटनैतिक वार्ताबाट त्यसको सम्बोधन गर्ने प्रयत्न चाहिँ गरौँ र तेस्रो महत्त्वपूर्ण कुरा भनेको हामी हाम्रै खुट्टामा उभिएर हाम्रै प्राकृतिक स्रोत साधन र सम्पदामा हाम्रै हौसला र जाँगरबाट चाहिँ नै नेपालीहरूले चाहिँ नै यस्ता समस्या भोलि फेरि बेहोर्नु नपर्ने सचेतताका साथ हाम्रो इकोनोमिक स्ट्रक्चरलाई बदलिने चाहिँ नै

सरकार म समग्र सरकारको तर्फबाट जिम्मेवारी वहन गर्नका निम्ति तयार छु तर तपाईँले भन्दा के भन्नुपर्छ भनेदेखि समय लामो समयदेखि सरकारी संयन्त्रबाट गर्नुपर्ने प्रयत्नबाट हाम्रो इकोनोमिक स्ट्रक्चरमा धेरै ठुलो बदलाव हुन सकेको चाहिँ छैन हाम्रो भौगोलिक अवस्थितिले हामीलाई यो कठिन परिस्थितिमा पारेको त छ तर योसँग जुझ्न सकिन्छ यो हाम्रो विकट र प्रतिकूल भौगोलिक संरचनासँग जुधेर पनि हाम्रो मुलुकले चाहिँ अलिकति आफ्ना खुट्टामा आफै उभिन सक्ने सामर्थ्य चाहिँ विकसित गर्न सकिन्छ त्यो दिशामा आजसम्मका सरकारहरूले गर्न खोजेका चाहिँ कामहरू हामीले आशा गरे अनुरूप अपेक्षा गरे अनुरूप भएको चाहिँ छैन इलेक्ट्रिकल इनर्जी हो नि त्यसमा के भयो त के भयो त्यसमा चाहिँ तपाईँले चुडो चुडोमा हात लगाएर चाहिँ रोएर चाहिँ हुँदैन हामीले चाहिँ इन्ट्रोस्पेक्सन गर्नुपर्दछ सरकारको रूपमा हामी चाहिँ विफल छौँ हामी चाहिँ हाम्रो चाहिँ तपाईँलाई चाहिँ यो बदलाव गर्ने चाहिँ तरिकामा उपयुक्त सरकारको चयन गर्ने प्रक्रियामा हामी चाहिँ विफल चाहिँ नै छौँ समयमै समयमै यस्ता मुद्दाहरूलाई चाहिँ उद्घाटित गर्ने कुरामा चाहिँ हामी चाहिँ विफल चाहिँ नै छौँ मौका चाहिँ पर्दा मात्रै तपाईँलाई चाहिँ समस्यालाई चाहिँ तपाईँलाई बडो वेगका साथ आक्रामकताका साथ प्रस्तुति गरेर यो विषयको चाहिँ सम्बोधन हुन सक्दैन सचेत ढङ्गले हाम्रो चाहिँ समग्र निर्णय प्रक्रियामा परिवर्तन गर्ने बदलाव गर्ने चाहिँ भूमिकाबाट चाहिँ यसमा परिवर्तन हुन सक्दछ जस्तो मलाई लाग्छ यो चाहिँ यो जुन घटना घटेको चाहिँ नै छ खरेलजी यो चाहिँ राष्ट्रिय जागरणको प्रस्थान बिन्दु पनि बन्न सक्दछ हाम्रो समग्र चाहिँ विकाससँग सम्बन्धित चाहिँ योजना तर्जुमालाई डेभलपमेन्ट डिसिजनहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ रिडिजाइन गर्ने प्रस्थान बिन्दु पनि बन्न सक्दछ हाम्रा सम्भावनाहरू चाहिँ के छन् हाम्रा विकल्पहरू के छन् भन्ने कुराको खोजी पनि गर्न सक्ने अवस्था बन्न सक्छ त्यही त भनेको मन्त्रीज्यू तपाईँकै कुरालाई समर्थन गर्दै धेरै ठाउँमा धेरै पटक गल्ती गरियो कति ठाउँमा विफल पनि भइयो अब त पाठ सिक्ने बेला भयो सबैले देशले सिक्नुपर्छ यो पाठ तपाईँले पनि सिक्नुपर्छ यो पाठ मैले पनि सिक्नुपर्छ यो पाठ कार्यक्रम आइदिनु भयो धेरै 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 धन्यवाद आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार